लोकाय कोटिसूर्य समग्रवम् निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। ऐसे आरती का साथ कार्यक्रम शुभम भविष्य बाट म ज्योतिष दामोदरम यहाँ हार्दिक स्वागत अभिवादन करदु। ओम शुक्लां बलधरम वैष्णो शशिवणम चतुर्भुजम प्रसन्न बदनम दाएत सर्वविघ्नो प्रशांतये। आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणित को माध्यमबाट चन्द्रमामा पर्ने बाह्र राशि को प्रभाव को यथार्थ चित्रण गर्दै तपाईको भविष्य तपाईको राशि को भविष्य शुभ अंक शुभ रंग लगाय ज्योतिष संबंधी विविध जानकारी लिएर तपाईहरुको स्टुडियोमा उपस्थित भइसकेको छु। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज 2075 साल असोज 20 गते शनिबार तदनुसार 6 अक्टोबर 2018 नेपाल सम्मत 1138 आश्विन कृष्ण पितृपक्षको द्वादशी तिथि सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त साँझ 5:43 हुनेछ। मेष राशि। पंचम भाव को चंद्रमाले स्वास्थ्य राम्रो रहनेछ। शिक्षा क्षेत्रमा सफलता प्राप्त होला। मानसिक समस्या हुन सक्नेछ। आजको शुभ अंक 1 रहेको छ भने शुभ रंग चाँदी। वृष राशि। चतुर्थ भाव को चंद्रमाले पारिवारिक सम्बन्ध राम्रो हुनेछ। आमाको माया प्राप्त होला। वाहन प्राप्त हुने योग रहेको छ। आजको शुभ अंक 4 रहेको छ भने शुभ रंग खैरो। मिथुन राशि। तृतीय भावको चन्द्रमाले सासमा वृद्धि हुनेछ। बलवान भइने योग रहेको छ। बोलीमा मधुरता आउनाले मनमा शान्ति रहनेछ। आजको शुभ अंक 7 रहेको छ भने शुभ रंग बैजनी। कर्कट राशि। द्वितीय भावको चन्द्रमाले धन सञ्चय हुनेछ। प्रेम प्रस्ताव आउन सक्नेछ। नातेदारबाट धन आगमन हुने योग रहेको छ। आजको शुभ अंक 5 रहेको छ भने शुभ रंग हरियो। सिंह राशि। प्रथम भावको चन्द्रमाले चलाक तथा उत्साही भइनेछ। कार्य गर्ने क्षमतामा वृद्धि हुनेछ। महत्वाकांक्षा वृद्धि हुने योग रहेको छ। आजको शुभ अंक 8 रहेको छ भने शुभ रंग सेतो। कन्या राशि। द्वादश भावको चन्द्रमाले आर्थिक तनावको सामना गर्नुपर्नेछ। सरकार तथा हाकिमले कष्ट दिन सक्नेछन्। दिनभरि छटपटी रहनेछ। आजको शुभ अंक 6 रहेको छ भने शुभ रंग खैरो। चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि। चलचित्र सम्बन्धी विविध जानकारी हो नाइस टेलिभिजनको प्रस्तुति नाइस फिल्मी अपडेट। प्रतीक्षा गर्नुहोस्। सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो। रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौं। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर। प्रतीक्षा गर्नुहोस्।
ओइ तिमीहरु जुस खाने हो ओइ बिस्तारै बिस्तारै फुटलाई त्यो ग्लास मैले बेल्जियमबाट लिएर आको ल ल एउटा एउटा गरेर खाऊ है साथी यो बिस्किट त मैले युरोपबाट लिएर आको लास्टै गफाडी रहेछ यार युरोपबाट ल्याएर यस्तो चीज कहाँ पाइन्छ र खाऊ खाऊ जिएमा नि गफ दिन्छ टिभी हेर त यत्रो छ ओइ तेरो टिभी अन गर त मेरो टिभी हेर्ने ल थाहा छ कतिवटा एचडी च्यानल छ 65 भन्दा बढी डिजिटलको त कुरै नगरौँ 215 भन्दा बढी छ यसमा इन्टरनेट पनि छ नि मेरोमा त यस्तो आउँदैन त कुन टिभी हो तेरो यो तेरो टिभी होइन मेरो टिभी हो मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ टिभीलाई डिजिटल बनाऊ साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ मेरो टिभी टिभी हेराइको छुट्टै मजा देशका प्रमुख शहरहरूमा उपलब्ध छ डाँडैको देवी देउराली माया पद बजाउँदै झरे है ओराली मै बसु सम्झि झलझली जीवनका सुशेली सँगै गुन्जने हाम्रा वनपाखाहरू यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू नमस्कार म नीता पुन मगर नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु प्रतीक्षा गर्नुहोला तुला राशि एकादश भावको चन्द्रमाले आर्थिक लाभ प्राप्त हुने योग रहेको छ सफलता प्राप्त हुने योग रहेको छ सन्तान सुख प्राप्त हुनेछ आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग हल्का पहेँलो वृश्चिक राशि दशम भावको चन्द्रमाले मान सम्मान प्राप्त हुनेछ नयाँ कार्यको थालनी हुनेछ मित्रको सङ्ख्यामा वृद्धि हुनेछ आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी धनु राशि नौ भावको चन्द्रमाले भाग्य उदय हुनेछ तीर्थयात्राको सम्भावना रहेको छ प्रसिद्धि प्राप्त हुने योग रहेको छ आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हल्का निलो मकर राशि अष्टम भावको चन्द्रमाले चोटपटक तथा दुर्घटना हुन सक्नेछ आँखामा पीडा उत्पन्न हुनेछ मानसिक तनावको सामना गर्नुपर्नेछ आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग निलो कुम्भ राशि सप्तम भावको चन्द्रमाले पति पत्नी बीचमा राम्रो सम्बन्ध रहनेछ साझेदारी काममा फाइदा हुनेछ चञ्चलता उत्पन्न हुनेछ आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग रातो र अन्तमा मीन राशि छैटौँ भावको चन्द्रमाले ऋण र रोगको सामना गर्नुपर्नेछ शत्रुले दुःख दिनेछन् डरको भावना पैदा हुनेछ आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग आकाशे नीलाञ्जन समाभासम रविपुत्रम एमागजम छाया मार्कण्डे सम्भूताम तन्नमामि शनिश्चरम आज शनि भगवानको पूजा आराधना गर्ने विशेष दिन परेको छ र शनि साढे साथी शनि अढैया र शनिको महादशा लागेका व्यक्तिहरूले आज शनि मन्दिरमा व्रत बसी एकाग्र मनले शनिको पूजा आराधना गर्नाले शनिबाट हुने अनिष्टहरूलाई कम गरी शुभ फल प्राप्त हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ र यहाँहरूले पनि आज शनिको पूजा आराधना गरी शनिको आराधना गरेर मनोवाञ्छित फल प्राप्त गर्नुहोला भन्ने कामना गर्दछु यी त थिए आजको तपाईँको 12 राशिको प्रभावको यथार्थ चित्रण
यसै जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने बाचासहित बिदा दिनुहोला। आजको दिन यहाँहरूको शुभ बितोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।